दर्शक बिन नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। पूर्व राजा ज्ञानेन्द्र शाह चार दिने भूटान भ्रमण सकेर स्वदेश फर्किएका छन्। भूटानी राजपरिवारको निमन्त्रणामा बिहिबार पारिवारिक सदस्यहरूसहित भूटान पुगेका पूर्व राजा शाह आज बिहान स्वदेश फर्किएका हुन्। भूटानमा पूर्व राजाको भ्रमण कस्तो रह्यो, त्यहाँ उनले कसकसलाई भेटे, यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। पूर्व राजा शाहसँगै उनकी छोरी प्रेरणा, भतिजी सीतास्मा सहित निजी सचिवालयका सहयोगीहरूसहित भूटान गएका थिए। निजी एवं धार्मिक भ्रमणमा भूटान गएका भनिएका पूर्व राजा शाहलाई अघोषित रूपमा राजकीय सम्मान दिएको थियो। त्यहाँ रहँदा शाहले आफूले अध्ययन गरेको दार्जिलिङको नर्थ पोइन्ट स्कुलमा आफ्ना केही सहपाठीसहित पूर्व विद्यार्थीहरूको भेलालाई सम्बोधन गरेका छन्। भ्रमण सकेर नेपाल फर्कने क्रममा शाहलाई भूटान का नरेश जिग्मे केसर वाङचुकले शाही अतिथि गृह थिम्पूमा विदाई गरेका थिए। पूर्व राजा शाहको भूटान भ्रमणलाई राजनीतिक रूपमा पनि अर्थपूर्ण रूपले हेरिएको छ। यसअघि भूटान ओर्लिदा शाह परिवारलाई थिम्पूको विमानस्थलमा भव्य स्वागत गरिएको थियो। पूर्व राजाको स्वागतमा विमानस्थलमा रेड कार्पेट ओछ्याइएको थियो। उनीहरूलाई स्वागत गर्न भूटानी राजकुमारी नै उपस्थित भएकी थिइन्। त्यसपछि पूर्व राजाको टोलीलाई राजकीय अतिथि गृह पुर्याइएको थियो, जहाँ शाही धर्मगुरुले अभिषेक र आशीर्वचन प्रदान गरेका थिए। सो पश्चात पूर्व राजा विभिन्न भेटघाटहरूमा व्यस्त रहेका थिए। उनले भूटानका बडा महाराज, हालका राजाका पिता जिग्मे सिग्मे वाङचुकसँग भेटवार्ता गरे। डेचेन छोलिङ राजा प्रसादमा सो भेटवार्ता भएको हो। उनीहरू दुवै दार्जिलिङको सेन्ट जोसेफ कलेजका सहपाठी रहेका छन्। यसै गरी भूटानी मुमा बडा महारानीसँग पनि पूर्व राजाले भेट गरेका थिए। भेटमा पूर्व राजा ज्ञानेन्द्रसँगै छोरी प्रेरणा र भतिजी सीतास्मा समेत सहभागी रहेका थिए। नेपाली राजकीय प्रतिनिधि मण्डललाई थिम्पूबाट 243 किलोमिटर दक्षिण पूर्वमा अवस्थित गलेपु माइन्डफुल सस्टेनेबल सिटी योजनाको अवलोकन गराइएको थियो। भूटानको राजधानी थिम्पूबाट 243 किलोमिटर दक्षिण पूर्वमा 35 नदी मिसिएर बनेको मानस नदीको घाँटी क्षेत्रमा अवस्थित गलेपु माइन्डफुल सस्टेनेबल सिटी योजनालाई भूटानी राजा जिग्मे केशर वाङचुकको परिकल्पना अनुसार विकास गरिन लागेको हो। यो विश्वकै पहिलो बाढी र पहिरो रहित आधुनिक सहरीकरण आयोजनामा हुने दावी गरिएको छ। आर्थिक र सूचना प्रविधि केन्द्रका रूपमा विकास गरिने यस सहरका अधिकांश भौतिक संरचना पुलहरूमाथि निर्माण गर्ने लक्ष्य राखिएको छ। सभागृह, अस्पताल, विद्यालय, डिपार्टमेन्ट स्टोर, होटेल, बजार, सफ्टवेयर कम्पनी आदि समेत पुलहरूमाथि नै बनाइने परिकल्पना गरिएको छ, जसको पूर्व राजा सहितको टोलीलाई अवलोकन गराइएको छ। त्यसअघि पूर्व राजा र भूटानका राजा जिग्मे केशर नामग्याल वाङचुक बीच भेटवार्ता भएको थियो। त्यसबेला भूटानकी महारानी जोत्सुन पेमा वाङचुक र नेपाल तथा भूटानका राजपरिवारका सदस्यको पनि उपस्थिति रहेको थियो। पूर्व राजा ज्ञानेन्द्रलाई वातावरण संरक्षण क्षेत्रका शिखर व्यक्तित्वको हैसियतमा भूटान आमन्त्रण गरिएको राजपरिवारसँग निकट रहेकी रमा सिंहले बताएकी छिन्। अधिराज कुमार छदा उनी महेन्द्र प्रकृति संरक्षण कोषका अध्यक्ष थिए र वातावरण संरक्षणका क्षेत्रमा थुप्रै पहलहरू गरेका थिए। भूटान सरकारले हालै भूटान नवप्रवर्तन वृहत अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। यही सन्दर्भमा पूर्व राजालाई भूटानी राजाले निम्ता गरेका हुन्। पूर्व राजा शाहको भूटान भ्रमणबारे आधिकारिक रूपमा भूटान तथा निर्मल निवासका तर्फबाट केही नभनिए तापनि यसको कूटनीतिक तथा राजनीतिक महत्वबारे नेपालमा अनेक अड्कलबाजी गरिएका छन्। यसैबीच पूर्व राजाले विगतका वर्षहरू जस्तै यस वर्ष पनि विजया दशमीमा सर्वसाधारणलाई दशैंको टीका लगाइदिने भएका छन्।